नमस्ते, म भानु तामाङ, एसिस्टेन्ट टिचर, भेटरनरी हायर सेकेन्डरी स्कुल टकभर। र आजको यो अनलाइन क्लासमा नानीहरूलाई, क्लास 12 का नानीहरूलाई नेपाली बीको एउटा नाटक छ जुन चाहिँ कोही किन बर्बाद होस्, जुन नाटकको विषयमा मैले पहिलो क्लासमा संक्षिप्त रूपमा चर्चा गरिसकेको छु। र त्यस नाटकबाट 6 नम्बरको प्रश्नमा 4 वटा प्रश्नहरू आउँछन् जसको 5-5 मार्क्स दिएका हुन्छन् र त्यो 4 वटा प्रश्नहरूमध्ये 2 वटा प्रश्नहरू गर्नुपर्छ र विभिन्न प्रकारका प्रश्नहरू आउँछन्। तीमध्ये आजसम्म धेरैचोटि दोहोरिएका प्रश्नहरूबाट मैले समाधान गरिदिएका छु, जुन चाहिँ 8 वटा छन्। 8 वटा, त्यो 8 वटा मात्रै नदोहोरिएर अरू प्रश्नहरू पनि आउँछन्, तर त्यो प्रश्नहरूको म अन्तमा चर्चा गर्छु। 1 नम्बरमा छ, कोही किन बर्बाद होस् नाटकको सारांश वा कथासार लेख्नुहोस्। कथासार, नाटकसार अथवा सार मात्रै पनि भनिन्छ। विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् नाटकको सारांश यस प्रकार छन्। प्रस्तुत नाटकमा बालक ध्रुवको बदमासी, उपद्रव अनि कुकर्म आदि स्वभाव देखेर बोर्डिङ स्कुलको अध्यापक सुन्दरलालले ध्रुवको स्वभावमा आएको विकृतिको कारण पत्ता लगाउनको निम्ति मनोविज्ञानको अध्ययन गर्छन्। एउटा बालक छ जो चाहिँ स्कुलमा एकदमै बदमास छ, त्यसले के कारणले चाहिँ बदमास गर्दैछ त्यसको कारण पत्ता लगाउनको लागि स्कुलको प्रिन्सिपलले सुन्दरलालले चाहिँ मनोविज्ञान, साइकोलोजीको सहारा लिन्छन्। उसको बदमासीको कारण चाल पाएपछि त्यसको निवारणको निम्ति आफ्नै शिक्षिका कमला देवीलाई ध्रुवको नक्कली, यहाँ ब्र्याकेटमा बनावटी भनिएको छ, वास्तविक आमा होइन, आमा बनिदिने आग्रह गर्छन्। अब ध्रुवले किन बदमासी गरेको रहेछ त भन्दाखेरि सबै नानीहरूको आमा घरमा, स्कुलमा, होस्टेलमा भेट्न आउँछन्, तर मेरो आमा चाहिँ किन आउँदैनन्, त्यो कारणले गर्दा चाहिँ ध्रुवले स्कुलमा बदमासी गरेको हुन्छ। र सुन्दरलालले त्यो चाल पाइसकेपछि स्कुलकै म्याट्रन अथवा शिक्षिका कमला देवीलाई ध्रुवको नक्कली आमा, बनावटी आमा बनिदिने आग्रह गर्छ। ध्रुवकी बनावटी आमाको अभिनय गरेर आमाको माया ममता प्रदान गरेर उसको स्वभावमा परिवर्तन ल्याउन कमला देवी सफल हुन्छन् र कमला देवी पनि मान्छ। सुन्दरलालले जुन चाहिँ आग्रह गरेको छ त्यो मान्छ र कमला देवी ध्रुवको बनावटी आमा गरेर आमाले गर्नुपर्ने माया ममता गरेर ध्रुवलाई सुधार्नमा सफल हुन्छन्। यसरी ध्रुवको चालचलनमा परिवर्तन आएर असल बालक बनेपछि एक दिन कमला देवीले ध्रुवलाई म तिम्रो असली वास्तविक आमा होइन भन्ने साँचो कुरा बताउँछन्। अब जुन कार्यको लागि कमला देवीले ध्रुवको नक्कली आमा बनेको थिए, अब त्यो कार्य सफल भएपछि र एक दिन कमला देवीले ध्रुवलाई बताइदिन्छ कि म चाहिँ तिम्रो वास्तविक आमा होइन, म चाहिँ तिम्रो जन्म दिने साँचो आमा होइन भन्ने बताइदिन्छ। त्यति बेला लामो कन्भर्सेसनहरू छ। त्यसै बेला ध्रुवको बाबु जीवनाथ पनि स्कुलमा आइपुग्छ र कमला देवीलाई उसले प्रस्ताव पनि राख्छ, अब तपाईँ ध्रुवको नक्कली आमा भएर ध्रुवलाई सुधारिदिनु भयो, ध्रुवको वास्तविक आमा पनि बनिदिनुहोस् न भनेर प्रस्ताव राख्दा त्यो प्रस्तावलाई चाहिँ कमला देवीले स्वीकार गर्दैन। बरु जीवनाथलाई ध्रुवको राम्ररी देखरेख गरिदिने आग्रह गर्छिन्। अन्तमा जीवनाथ कमला देवीप्रति कृतज्ञता प्रकट गर्दै छोरोलाई लिएर स्कुलबाट बिदा लिन्छन्। अब कमला देवीले जीवनाथको प्रस्ताव स्वीकार गर्दैन, बरु जीवनाथलाई के भन्छ, ध्रुव एकदमै असल बालक छ र उसको भविष्य राम्रो होस्, उसलाई भविष्यमा पनि राम्रो देखरेख गर्नुहोस् भन्ने कुरा राख्छ। र जीवनाथ आफ्नो बिग्रिसकेको छोरालाई स्कुलको सुन्दरलाल, कमला देवीहरूले उनीहरूको सक्रियताले, उनीहरूको तत्परताले सुधारिदिएको हुनाले उनीहरूप्रति कृतज्ञ भएर स्कुलबाट छोरोलाई लिएर बिदा हुन्छन्। यो 1 नम्बरको भयो। खमा छ, कोही किन बर्बाद होस् नाटकको मूल भाव वा केन्द्रीय भाव
ब्र्याकेटमा मैले मूल आशय पनि लेखेको छु। के हो? सरल भाषामा लेख्नुहोस्। पहिला प्रश्न बुझ्नुपर्छ। केन्द्रीय भाव पनि भन्छ, मूल भाव पनि भन्छ, मूल आशय पनि भन्छ, मूल उद्देश्य पनि भन्छ। यो चारैवटा प्रश्नको यही एन्सर लेख्न सकिन्छ। अनि प्रत्येक क्वेसन्समा एन्सरमा के लेखेको छ भने विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् नाटक लेखेकै छ। त्यो प्रत्येक क्वेसन्समा लेखेको हुनुपर्छ। नभए कुन पार्टबाट एन्सर गर्दैछ, कुन किताबबाट एन्सर गर्दैछ, त्यसको लेखक को हो, त्यो नानीहरूलाई थाहा भएकै हुनुपर्छ। र इक्जामिनरले त्यहाँबाट मात्रै त्यति मात्रै लेखेको छ भने पनि इक्जामिनरले मार्क्स दिन्छ। विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् बाल मनोविज्ञानमा आधारित एउटा लघु नाटक हो। यस नाटकमा बाल पात्र ध्रुवको स्वभावमा आएको विकृतिको मनोविश्लेषण गरेका छन्। यो नाटक छ, यो नाटकमा एउटा बाल पात्र छ ध्रुव, र ध्रुवको जुन चाहिँ मानसिकता छ उसको मानसिकतामा आएको जुन चाहिँ विकृति छ, विकार, के कारणले उसले बदमासी गर्दैछ, त्यसको चाहिँ मनोविश्लेषण गरेको पाइन्छ। बालक बालिकाको स्वभावमा आएको नकारात्मक प्रवृत्तिलाई कुटेर पिटेर अनि हपारेर होइन, तर माया ममता अनि प्यार स्नेहद्वारा सुधार्न सकिन्छ भन्ने धारणा नै प्रस्तुत नाटकको मूल भाव हो। अब नानीहरू स्वभावले बदमास हुन्छ, चञ्चले हुन्छ, के कारणले चाहिँ उनीहरूको स्वभावमा यस्तो परिवर्तन आयो त? कुटेर हकारेर पिटेर चाहिँ उनीहरूको स्वभावमा परिवर्तन ल्याउन सकिँदैन। बरु माया ममता गरेर एकदमै स्नेह गरेर नै उनीहरूलाई सठिक बाटोमा ल्याउन सकिन्छ भन्ने कुरा नै यस नाटकको मूल भाव हो। बाल्यकालमा मातापिताको माया ममताबाट वञ्चित रहेका बालक बालिकाहरू नै अधिक मात्रामा विकृत मानसिकता भएको देखिन्छ। कस्तो नानीहरू चाहिँ विकृत मानसिकता नराम्रो प्रवृत्तिको हुन्छ भन्दा चाहिँ जुन चाहिँ नानीले चाहिँ सानो उमेरमा आमा बाबुको माया ममता पाएको हुँदैन, त्यस्तै नानीहरू चाहिँ ज्यादा विकृत मानसिकता भएको देखिन्छ। त्यसर्थ शिशुहरूका शारीरिक एवं मानसिक विकासको निम्ति मातापिताको माया स्याहार र संरक्षणको ठुलो भूमिका रहेका हुन्छन्। त्यसैकारण नानीहरूको शारीरिक र मानसिक विकास फिजिकल्ली एन्ड मेन्टल्ली डेभलप हुनको लागि चाहिँ आमा बाबुको माया ममता उनीहरूको संरक्षण देखरेखको ठुलो भूमिका रहेको हुन्छ। अब आमा बाबुले माया गरेन, स्याहार सुसार गरेन, नानी फिजिकल्ली त बढ्दै जान्छ, शारीरिक रूपमा त ऊ विकसित हुँदै जान्छ, तर उसको जुन चाहिँ त्यो मानसिकता छ त्यो मानसिकतामा चाहिँ विकृति आउँदै जान्छ। यो भनाइ चाहिँ मनोविश्लेषकहरूको भनाइ हो। प्रस्तुत नाटकमा पनि ध्रुवको मानसिकतामा आएको विकृतिलाई सुन्दरलाल र कमलादेवी जस्ता आदर्श पात्र पात्राको प्रयासले उनको बाल सुलभ स्वभावमा आएको विकृतिलाई परिशोधन गरी उनमा स्वस्थ मानसिकताको विकास गराएर बर्बाद हुनदेखि बाँचेको देखाएका छन्। र यस नाटकमा के गरेको छ भन्दाखेरि ध्रुवको मानसिकतामा आएको जुन चाहिँ विकृति छ त्यो विकृतिलाई चाहिँ सुन्दरलाल र कमला देवी जस्ता आदर्श पात्रहरूको सहयोगले उसको बाल सुलभ, उसको जुन चाहिँ मानसिकता छ, सानो नानीको मानसिकता छ, त्यो मानसिकतामा आएको विकृतिलाई परिशोधन गरेर, परिमार्जित गरेर, सफा गरेर चाहिँ त्यो नानीको चाहिँ स्वस्थ मानसिकताको ध्रुवमा स्वस्थ मानसिकताको विकास गराएर ध्रुवलाई चाहिँ बर्बाद हुनदेखि बचाएका छन्। गमा छ कोही किन बर्बाद होस् नाटक बाल मनोविज्ञानमा आधारित छ भन्ने कुरालाई पुष्टि गर्नुहोस्। यो प्रश्न प्राय दोहोरिन्छ, वर्षैपछि नआए पनि अल्टरनेटिभ एक वर्षपछि अर्को वर्ष ग्याप हुँदै आउँछ। विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् नाटक नामक नाटक बाल मनोविज्ञानमा आधारित छ। बाल मनोविज्ञान चाइल्ड साइकोलोजी। प्रस्तुत नाटकमा नाटककारले बाल मनोविज्ञानको सफलतापूर्वक प्रयोग गरेका छन्। बालक बालिकाको चरित्र वा स्वभावमा आएको विकृत प्रवृत्तिलाई अभिभावक तथा शिक्षक शिक्षिकाहरूले उनीहरूका मनोवैज्ञानिक अध्ययन नगरी हपार्ने तथा पिट्ने गर्छन्।
तर त्यस हप्काए तथा पिटाइको उनीहरूमाथि प्रतिकूल प्रभाव पर्दछ। जुन चाहिँ नानीहरू छ, जुन चाहिँ बालक बालिकाहरू छ, उनीहरूको चरित्र स्वभावमा आएको जुन चाहिँ बदमासीपन, अटेरीपन, विकृतिपना छ, त्यो सुधार्नुको लागि चाहिँ आमा बाबु होस् चाहे शिक्षक शिक्षिका होस्, उनीहरूले ती नानीहरूको मनोवैज्ञानिक अध्ययन नगरी पिट्ने हकार्ने गर्छन्। तर त्यो पिटाइ र हकाराइको चाहिँ नानीहरूमा चाहिँ राम्रो असर पर्दैन, त्यसको चाहिँ नानीहरूमा चाहिँ प्रतिकूल असर पर्दछ। यस नाटकमा बालक ध्रुवको जुन बदमासी छ त्यो उनको मानसिकतामा आएको विकारले गर्दा हो भन्ने कुरा शिक्षक सुन्दरलालले मनोविज्ञानको अध्ययनद्वारा पत्ता लगाउँछ। यो नाटकमा ध्रुव छ, बदमास सानो केटा छ, 8-10 वर्षको बदमास सानो केटा छ, र यो नानीले चाहिँ के कारणले गर्दा चाहिँ यस्तो बदमासी गर्दैछ त भन्ने कुरो मनोविज्ञानको सहारा लिएर शिक्षक सुन्दरलालले पत्ता लगाउँछ। मनोविश्लेषकहरूका भनाइअनुसार बाल्य अवस्था एउटा संवेगात्मक अवस्था हो। यसै अवस्थामा उनीहरूका शारीरिक एवं मानसिक विकासका निम्ति मातापिताको ठुलो भूमिका हुन्छन्। मनोविश्लेषक भनेको साइकियाट्रिस्ट, उनीहरूको भनाइअनुसार चाहिँ बाल्य अवस्था जुन चाहिँ अवस्था छ, बालककाल 6-7 वर्षदेखि माथिको, त्यो चाहिँ नानीहरूको एउटा एकदमै संवेगात्मक अवस्था हो, सेन्सिटिभ स्टेज हो। त्यो स्टेजमा नानीहरूले राम्रो कुरा पनि सिक्छन्, नराम्रो कुराहरू पनि सिक्छन्। तर जुन अवस्थामा चाहिँ नानीहरूले मातापिताको सही माया ममता, सही संरक्षण पाउँदैन, त्यो नानीहरू चाहिँ ज्यादा मानसिक विकृति भएर मानसिक विकार भएका नानीहरू हुन्छन्। आमा बाबुको माया र स्नेहबाट वञ्चित बालक बालिकाहरू नै प्राय दुष्कर्म गर्ने प्रवृत्तिका हुन्छन्। जुन चाहिँ नानीहरू चाहिँ सानोमा आमा बाबुको मायाबाट वञ्चित रहेका हुन्छन्, ती नानीहरू चाहिँ ठुलो भएर कस्तो हुन्छ, नराम्रो प्रवृत्तिका, दुष्कर्म, नराम्रो कामहरू गर्नु पनि पछि नहट्ने किसिमको हुन्छ। जस्तै यो नाटकमा पनि त्यस्तै देखाएको छ। एउटा चल्लाको माउले चल्लालाई माया गरेर ओताइराख्दाखेरि चल्लालाई चराइरहँदा ध्रुवलाई यति साह्रो ईर्ष्या लागेर आउँछ, अरे मेरो त आमाले मलाई माया गरेको छैन, यो चल्लालाई चाहिँ माउले किन यसरी माया गरेको भनेर फटाफट 5वटा चल्ला मारिदिन्छ। त्यस्तै मानसिक विकार भएका नानीहरूले चाहिँ त्यस्तो दुष्कर्म गर्न सक्छन्। प्रस्तुत नाटकमा पनि विकृत मानसिकता भएको ध्रुवको बालसुलभ जीवनमा आमाको भूमिका लिएर कमलादेवीको प्रवेश भएपछि ध्रुव असल बालक भएका छन्। जुन चाहिँ त्यो बदमास ध्रुव छ, तर ध्रुवको जीवनमा कमलादेवी चाहिँ एउटा बनावटी भए पनि आमा भएर प्रवेश गरेपछि चाहिँ ध्रुवले आमाबाट पाउने माया ममता पाएपछि ध्रुवको जुन चाहिँ चरित्र छ, स्वभाव छ, त्यसमा क्रमशः परिवर्तन हुँदै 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 ध्रुव अन्तमा असल बालक भएको देखाएका छन्। घमा छ कोही किन बर्बाद होस् नाटकको भाषा शैलीबारे चर्चा गर्नुहोस्। भाषा शैली यो भिन्दै कुरो हो। अब हामी भाषा भन्छौँ, भाषा शैली भन्छौँ, प्रायः सरबर लिन्छौँ, तर भाषा भिन्दै हो, शैली भिन्दै हो। भाषा के हो भन्दा मनको भाव तथा विचारलाई अभिव्यक्त गर्ने माध्यम अथवा साधन भाषा हो, त्यसलाई भाषा भनिन्छ। त्यो भाषा चाहिँ कस्तो प्रकारले त्यसलाई चाहिँ प्रस्तुत गरिँदैछ, त्यो भाषाको प्रेजेन्टेसन कस्तो छ, प्रतिपादन कस्तो प्रकारले गर्दछ, अथवा त्यो भाषालाई प्रस्तुत गर्ने जुन चाहिँ ढङ्ग छ त्यसलाई चाहिँ शैली भनिन्छ। भाषा भिन्दै हो, शैली भिन्दै हो। यहाँ त्यही कुरा लेखिएको छ, मनको भाव र विचारलाई अभिव्यक्त गर्ने माध्यम भाषा हो, भाषालाई प्रस्तुत तथा प्रतिपादन गर्ने तरिका अथवा ढङ्गलाई शैली भनिन्छ। भाषा शैली साहित्यको कला पक्ष अन्तर्गत पर्दछ। भाषा शैली जुन चाहिँ छ त्यो साहित्यको भाव पक्ष अन्तर्गत नपरेर कला पक्ष अन्तर्गत पर्दछ। विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् नाटकको भाषा शैली सरल, सरस र सुबोध छ। सुबोध भनेको सजिलैसँग बुझ्न सकिने। प्रस्तुत नाटकको भूमिकामा नाटककार स्वयंले भनेका छन्,
यसको भाषा कस्तो छ, नाटककारले कस्तो भाषा शैलीको भाषाको प्रयोग गरेको छ। नाटकको भूमिकामा नाटककार विजय मल्लले स्वयं भनेका छन्, जसलाई चाहिँ यहाँ कोट गरिएको छ। यसको भाषा जति सकियो उति स्वाभाविक होस् भन्ने चाहेर बोलचालको प्रयोग गरेको छु। यो नाटककार स्वयंले नाटकको भूमिकामा लेखेका छन्। बोर्डिङ स्कुलमा मञ्चन गर्ने उद्देश्यले लेखिएका यस नाटकमा साहित्यिक भाषाको प्रयोग नभएर ससाना नानीहरू एवं साधारण मानिसहरूले बोल्ने भाषा प्रयोग भएको पाउँछौँ। यो नाटक किन लेखियो भन्दाखेरि एउटा बोर्डिङ स्कुलमा मञ्चन गर्ने उद्देश्यले लेखिएको, त्यसले गर्दाखेरि यसमा साहित्यिक भाषा ठुल्ठुलो शब्दहरू प्रयोग नगरेर बोर्डिङ स्कुलको नानीहरूले कस्तो किसिमको भाषा बोल्छ, ससानो नानीहरूले साधारण मान्छेले कस्तो किसिमको भाषा बोल्छ, त्यही किसिमको भाषा यहाँ प्रयोग भएको देखिन्छ। साधारण संवादात्मक गद्य शैलीमा लेखिएको यस नाटकमा एकातिर नेपालमा प्रचलित शब्दहरू जस्तै पख, चुक, जरकटे, डसेको, कायल, पाले, साँचो आदिको प्रयोग भएका छन् भने अर्कोतिर अङ्ग्रेजी माध्यमका विद्यालयमा प्रचलित टिचर, प्रोग्रेस रिपोर्ट, स्वेटर, म्याट्रन, मास्टर, ग्लोब आदि शब्दहरूका पनि अधिक प्रयोग भएका छन्। अब भाषाको दृष्टिकोणले हेर्ने हो भने यसमा नेपालतिर प्रचलित ठेट शब्दहरू जस्तै पाले, पख, चुक, जरकटे, कायल, साँचो शब्दहरू प्रयोग गरेका छन् भने इङ्ग्लिस मिडियमको जुन चाहिँ त्यो नर्सरी स्कुलहरू छ त्यसमा प्रयोग हुने टिचर, ग्लोब, म्याट्रन, प्रोग्रेस रिपोर्ट, टेबल इत्यादि शब्दहरू पनि यहाँ प्रशस्त मात्रामा प्रयोग भएको पाउँछौँ। प्रस्तुत नाटकको भाषा शैलीको अर्को विशेषता के हो भने पात्रहरूका उमेर, शैक्षिक योग्यता र स्तर बमोजिम उनीहरूले बोलेका संवाद स्वाभाविकै लाग्दछ। यसको भाषा शैलीको अर्को विशेषता चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा बोलेको जति पनि संवादहरू छ, पात्रहरूको उमेर, उनीहरूको शैक्षिक योग्यता, मसिनो नानीहरू जस्तै बोलेका छन्। शिक्षक सुन्दरलाल, शम्भु प्रसाद, कमला देवीले शिक्षककै स्तरको भाषा बोलेका छन्। त्यहाँ एकजना पाले छ, पाले भनेको चौकीदारले आफ्नै स्तरको भाषा बोलेका छन्। त्यो स्तर अनुसार भाषा बोलाएको छ। अन्तमा के भन्न सकिन्छ भने यहाँ भनेमा भन भएको छ, भनेर हो, कोही किन बर्बाद होस् नाटकको भाषा शैली नाटकको विषयवस्तु अनुरूप हुनका साथै बोधगम्य एवं सम्प्रेषणीय बनेका छन्। अन्तमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि कोही किन बर्बाद होस् नाटकको जुन चाहिँ भाषा शैली छ त्यो भाषा शैली चाहिँ नाटकको विषयवस्तु अनुसार ठिकै छ र यो नाटक कस्तो छ, बोधगम्य, सजिलैसँग बुझ्न सक्ने, सम्प्रेषणीय, सजिलैसँग बुझ्न सकिने किसिमको रहेको देखिन्छ। अङ्गमा छ कोही किन बर्बाद होस् नाटकको प्रमुख विशेषताहरूबारे चर्चा गर्नुहोस्। प्रमुख विशेषता भनेको यो नाटकको खुबी चाहिँ के हो, के कारणले गर्दा यो कोही किन बर्बाद होस् नाटक चाहिँ यति साह्रो चर्चित भयो, यसको विशेषता के हो भन्दाखेरि विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् नामक नाटकको प्रमुख विशेषताहरू निम्नलिखित छन्। यसलाई नम्बरिङ गरेर पनि दिन सक्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर पनि दिन सक्छ, ज्यादा लेख्नु पर्दैन। यो 5 सबै क्वेसन्स 5 मार्क्सको मात्रै आउँछ। अब यो विशेषताको बारेमा चर्चा गर्नु हो भने त 5 मार्क्समा धेरै लेख्नुपर्छ, तर धेरै लेख्दाखेरि हामीले समय पाउँदैनौँ, त्यसको फेरि मार्क्स 5 मात्रै हो र ठिक्कै सौँधिलो मात्रै छ। अब यसको विशेषताहरू म भन्दै लाँदैछु। 3 अङ्कमा पूर्ण गरिएको यस पूर्णाङ्की लघु नाटकको पहिलो र दोस्रो अङ्क स्कुलको अफिस अनि तेस्रो अङ्क छात्रावासको एउटा कोठा भएका हुनाले दृश्य परिवर्तनको कुनै समस्या छैन। यो 3 अङ्की नाटक छ, यसको पहिलो र दोस्रो अङ्क स्कुलको अफिस छ र तेस्रो अङ्क चाहिँ छात्रावास अथवा होस्टेलको एउटा रुम देखाइएको छ। त्यसले गर्दाखेरि नाटक मञ्चन गर्दा जुन चाहिँ दृश्य परिवर्तन छ त्यो दृश्य परिवर्तनको झमेला यसमा छैन, समस्या छैन। एउटै स्टेजमा पहिलो र दोस्रो अङ्क एउटै अफिसमा देखाउँदा भइहाल्छ,
तेस्रो अङ्क होस्टेलको कुनै रुममा देखाउँदाखेरि चाहिँ देखाइएको छ। त्यसले गर्दा यसमा दृश्य परिवर्तन गरिरहनु पर्ने, सिन चेन्ज गर्ने कुनै झमेला पर्दैन। स्कुले नानीहरूको निम्ति लेखिएको यस नाटकमा बोलचालको भाषा प्रयोगले नाटक सुबोध हुनका साथै मनोरञ्जनपूर्ण रहेका छन्। बोर्डिङ स्कुलको नानीहरूलाई देखाउनुको निम्ति लेखिएको हुनाले गर्दा यो सजिलो भाषा प्रयोग गरेको हुनाले गर्दा यो सुबोध सजिलोसँग बुझ्न सक्ने र मनोरञ्जनपूर्ण रहेको छ। अर्को विशेषता, छोटो छरितो संवाद पनि यो नाटकको अर्को विशेषता हो। यसको नाटकको संवाद जुन चाहिँ छ, डायलग जुन चाहिँ छ, छोटो ठाउँ लामो पनि छ, तर अब लेख्दाखेरि छोटै लेख्नु पर्यो। छोटो छरितो संवाद चाहिँ यो नाटकको अर्को विशेषता हो। पात्रहरू थोरै भएका हुनाले पाठक एवं दर्शकवर्गलाई नाटकको रसपानमा आनन्द आउँछ। यो नाटकमा क्यारेक्टर पात्र थोरै छ। सुन्दरलाल, कमलादेवी, जीवननाथ, ध्रुव, एउटा पाले छ, त्यो पालेको भूमिका गौण छ, छोटो छ। अर्को एउटा शम्भुप्रसाद भन्ने शिक्षक छ। कम्ती पात्रहरू भएको कारणले गर्दाखेरि दर्शकलाई होस् या पाठकलाई होस्, हेर्नेलाई होस् या पढ्नेलाई होस्, यो नाटक पढ्नु चाहिँ एकदमै आनन्द लाग्छ। यस नाटकलाई कुनै पनि स्थानमा सहजै प्रदर्शन गर्न सकिन्छ। नाटक छोटो भएको हुनाले दृश्य परिवर्तनको झमेला नभएको कारणले गर्दा यो नाटकमा कुनै पनि ठाउँमा लगेर यसलाई सजिलैसँग प्रदर्शन गर्न, मञ्चन गर्न सकिन्छ। नाटकको अर्को प्रमुख विशेषता के हो भने बालक ध्रुवको बदमासीको कारण पत्ता लगाउन शिक्षक सुन्दरलालले मनोविज्ञानको सहयोग लिएका हुनाले यो नाटक शिक्षाप्रद पनि रहेको देखिन्छ। यो नाटक शिक्षाप्रद छ, त्यसै यो नाटकले मनोरञ्जन मात्रै प्रदान गर्दैन, यो नाटकले चाहिँ हेर्ने मान्छेलाई शिक्षा पनि प्रदान गर्छ। किन भन्दाखेरि नाटक ध्रुवको चरित्रमा आएको जुन चाहिँ विकार छ, त्यो विकार के कारणले हो भनेर जुन चाहिँ सुन्दरलालले त्यो मनोविज्ञानको, साइकोलोजीको सहयोग लिएका छन्, त्यसले गर्दा चाहिँ यो नाटक चाहिँ मनोरञ्जन मात्रै नदिएर यो नाटकले हामीलाई शिक्षा पनि प्रदान गर्छ। कोही किन बर्बाद होस् नाटकको आयाम वा संरचना लघु भएको हुनाले यसको मञ्चन तथा पठनमा समयको खपत पनि हुन्छ। अर्को कुरा, यो नाटक लामो नाटकहरू जस्तो छैन। उहिलेका नाटकहरू कति हुन्थे, 10 अङ्के 12 अङ्के, एउटै अङ्कमा पनि 4-5वटा दृश्य, विभिन्न दृश्यहरू हुन्थे। जस्तै बालकृष्ण समकै कतिवटा नाटकहरू त्यस्तो छ। र यो नाटकको जुन चाहिँ आयाम छ, स्ट्रक्चर, संरचना छ, छोटो भएको कारणले गर्दा यसको पठनमा होस्, पढ्दा होस् या मञ्चन गर्दा समय पनि कम्ती खर्च हुन्छ। उक्त विशेषताहरूका फलस्वरूप यो नाटक एक सफल नाटकको रूपमा परिचित छन्। यी विभिन्न विशेषताहरूकै कारणले गर्दाखेरि छोटो छरितो संवाद, शिक्षाप्रद भएको हुनाले गर्दा दृश्य परिवर्तनको झमेलाहरू नभएको कारणले गर्दा चाहिँ यो विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् नाटक चाहिँ एकदमै चर्चित रहेको छ। अब यो 6 नम्बरमा छ चरित्र चित्रण आउँछ। चाहे उपन्यासमा होस् चाहे नाटकमा होस्, चरित्र चित्रण मुख्य लेख्नै पर्ने क्वेसन्सहरू त्यस्तो आउँछ। जस्तै हामीले अङ्गसम्म विभिन्न प्रश्नहरू गऱ्यौँ, अरू प्रश्नहरू पनि छ। जस्तै कोही किन बर्बाद होस् कस्तो नाटक हो, यस नाटकमा को किन बर्बाद हुनदेखि बाँचेका छन्, यो प्रश्नहरू त त्यसै पनि गर्न सकिन्छ नि त। कमलादेवीले ध्रुवलाई सुधार्नको निम्ति के कसो गरे, त्यो कुरोहरू, त्यो प्रश्नको उत्तरहरू चाहिँ किताब पढेर, नाटक पढ्नेले सजिलैसँग गर्न सकिन्छ। र कतिवटा क्वेसन्सहरू चाहिँ कस्तो हुन्छ भन्दा टेक्स्ट बुक पढ्यो, टेक्स्ट बुक पढेर रेफरेन्सको, सन्दर्भ पुस्तकहरूको सहयोग नलिकन चाहिँ कतिवटा प्रश्नहरू गर्न सकिँदैन। त्यसले गर्दा यसमा अब यहाँ चरित्र चित्रण छ। चरित्र चित्रणमा 3 जनाको मात्रै गरिएको छ, मुख्य ध्रुव, सुन्दरलाल अनि कमलादेवी। चमा छ ध्रुवको चरित्र चित्रण गर्नुहोस्। विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् नाटकको केन्द्रीय वा मुख्य पात्र ध्रुव जीवनाथ र राधाको छोरो हो। यो जुन चाहिँ कोही किन बर्बाद होस् नाटक छ, यसको केन्द्रीय पात्र ध्रुव हो। ध्रुव चाहिँ को हो भन्दाखेरि चाहिँ जीवनाथ र राधाको एउटै छोरो हो। जीवननाथ चाहिँ नाटकमा
देखा पर्छ। तर राधाको चाहिँ चर्चा मात्रै हुन्छ, ऊ चाहिँ नाटकमा फिजिकल्ली शारीरिक रूपमा देखा पर्दैन। ध्रुवकै वरिपरि यो नाटकको विषयवस्तु घुमेको देखिन्छ। बाल पात्र ध्रुवमा बालसुलभ गुणहरू हुँदा हुँदै पनि आमाको माया ममताको अभावमा कुण्ठित भएर उनमा मानसिक विकार आउन थाल्छ। त्यो ध्रुवकै वरिपरि यो नाटक घुमेको छ। पहिलो अङ्कमा पनि ध्रुव छ, दोस्रो अङ्कमा पनि छ, तेस्रो अङ्कमा पनि ध्रुव छ र यो ध्रुव चाहिँ यसको केन्द्रीय पात्र हो। ध्रुवकै वरिपरि यो नाटकको विषयवस्तु घुमिरहेको छ। ध्रुव जुन चाहिँ बाल पात्र छ, उसको बाल पात्र, उसको बाल सुलभ केटाकेटीमा हुने गुणहरू हुँदा हुँदै पनि आमाको माया नपाएर कुण्ठित भएर चाहिँ उसमा मानसिक विकारहरू उत्पन्न हुँदै जान्छ। ध्रुवमा आएको मानसिक विकार एवं असन्तुष्टिका फलस्वरूप उनले विभिन्न प्रकारका बदमासीहरू गर्न थाल्छन्। ध्रुवमा जुन चाहिँ मानसिक विकृति आएको छ, त्यो मानसिक विकृतिको कारणले गर्दा उसले स्कुलदेखि बाहिर विभिन्न प्रकारको बदमासीहरू गर्न थाल्छ। त्यो बदमासी कस्तो गरेको छ त्यो कथा नाटकमा भनिएको छ। जस्तै पर्खालको इँटाहरू उप्काउनु, फुलका बिरुवाहरू उखेल्नु, साथीहरूलाई ढुङ्गाले हान्नु, पुस्तकहरू च्यात्नु इत्यादि। कुखुराको पोथीले चल्लाहरूलाई माया गरेको देखेर उनमा ईर्ष्याको भाव उत्पन्न हुन्छ अनि एक एक गरेर चल्लाहरू मार्न थाल्दछ। कसैले कसैलाई माया गरेको त ध्रुवले देखिसहँदैन। किन देखिसहँदैन भन्दाखेरि किनभने उसको जुन चाहिँ अवस्था थियो, बाल्य अवस्था थियो, त्यसमा उसले आमाको माया ममता पाएन, बाबुको माया ममता पाएन। त्यसले गर्दा कसैले अरूलाई माया गरेको उसले देखिसहँदैन। मनोविश्लेषकहरूका भनाइअनुसार आमा बाबुको मायाबाट वञ्चित बालक बालिकाहरूमा यस प्रकारका प्रवृत्तिहरूका जन्म भएर विकसित हुँदै जान्छन् अनि जघन्य अपराध गर्न पनि पछि हट्दैनन्। के कारणले गर्दा चाहिँ यस्तो नानीहरू चाहिँ यस्तो मानसिक विकृति भएको हुन्छ? के कारणले चाहिँ ध्रुवले चाहिँ फटाफट 5वटा चल्ला मारे भन्दाखेरि मनोविश्लेषकहरूको भनाइअनुसार, साइकाट्रिस्टहरूको भनाइअनुसार चाहिँ जो नानीहरूले चाहिँ सानोमा बाल्य अवस्थामा आमा बाबुको माया ममता पाएका हुँदैन, त्यस्तो नानीहरूको मानसिकतामा चाहिँ विकृति आउँदै जान्छ, विकार आउँदै जान्छ र पछि गएर उनीहरू एकदमै जघन्य ठुल्ठुलो अपराधहरू गर्न पनि पछि हट्दैनन्। ध्रुवको जीवनमा पनि यस्तै मानसिकताको विकास हुँदै गर्दा सुन्दरलालको निर्देशनमा जब कमलादेवी उनको जीवनमा आमा भएर प्रवेश गर्छिन्, तबदेखि ध्रुवको स्वभाव एवं व्यवहारमा क्रमशः परिवर्तन आएर एक असल बालकको रूपमा देखा पर्छ। ध्रुवको जीवनमा पनि त्यस्तै किसिमको मानसिक विकृति उत्पन्न भएर विकसित हुँदै गरेको बेला चाहिँ सुन्दरलालले त्यो कुरोको पत्ता लगाउँछ अनि कमलादेवीलाई ध्रुवको आमा बनाएर ध्रुवको जीवनलाई चाहिँ, ध्रुवको मानसिकतामा आएको विकारलाई चाहिँ सुधार्न आग्रह गर्छ। जब चाहिँ कमलादेवी ध्रुवको जीवनमा आमा भएर प्रवेश गर्छिन्, आमा भएर माया ममता प्रदान गर्छ, तबदेखि ध्रुवको जुन चाहिँ स्वभाव छ, व्यवहार छ, त्यसमा पनि क्रमशः परिवर्तन हुँदै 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 अन्तमा ध्रुव एउटा असल बालकको रूपमा देखा पर्छ। तरै पनि ध्रुव एक जिद्दी पात्र भने अवश्य हुन्। ध्रुवमा पूर्ण रूपमा सुधार आयो, ध्रुवको मानसिकतामा पूर्ण रूपमा सुधार आए तापनि ध्रुव चाहिँ एउटा जिद्दी पात्र भने अवश्य हो। अब यो चरित्र चित्रणको क्रममा 6 नम्बरमा छ सुन्दरलाल। सुन्दरलालको पनि भूमिका यस नाटकमा आदिदेखि अन्तसम्म नै छ। सुन्दरलाल पनि यो नाटकको केन्द्रीय पात्र नै हो। सुन्दरलाल, कमलादेवी, ध्रुव। अब सुन्दरलाल को हो भन्दाखेरि अब चरित्र चित्रण उसको चाहिँ यो नाटकमा कस्तो किसिमको भूमिका छ, उसको क्यारेक्टर चरित्र कस्तो किसिमको छ, स्वभाव कस्तो किसिमको, त्यो मात्रै हो। बोर्डिङ स्कुलको मास्टर सुन्दरलाल कोही किन बर्बाद होस् नाटकको एक प्रमुख पात्र हुन्। प्रस्तुत नाटकमा उनको भूमिका आदिदेखि अन्तसम्म नै महत्त्वपूर्ण रहेका छन्।
एउटा प्रमुख पात्र हो सुन्दरलाल, स्कुलको प्रिन्सिपल, र उसको भूमिका यो कोही किन बर्बाद होस् नाटकमा आदिदेखि अन्तसम्म नै, सुरुदेखि अन्तसम्म नै छ। स्कुलको लेखाइ पढाइ, स्कुलको सञ्चालन र व्यवस्थापन सबै क्षेत्रमा सक्रिय रहने सुन्दरलालले एक मनोविश्लेषकको भूमिका पनि निर्वाह गरेका छन्। सुन्दरलाल स्कुल मास्टर हो र स्कुलको लेखाइ पढाइ पनि उसले हेरिरहेको छ, स्कुलको सञ्चालन म्यानेजमेन्ट पनि हेरिरहेको छ। सबै क्षेत्रमा सक्रिय रहने, एक्टिभ रहने सुन्दरलालले एउटा मनोविश्लेषकको भूमिका पनि निर्वाह गरेको छ। बालक ध्रुवको बदमासीको कारण पत्ता लगाउनको निम्ति उनी मनोविज्ञानको सहारा लिन्छन्, जुन मनोविज्ञानको सहायताले आमाको मायाबाट वञ्चित ध्रुवलाई सही मार्गमा ल्याउनका निम्ति कमलादेवीलाई ध्रुवकी आमाको भूमिका निभाउने आग्रह गर्छ। अब सुन्दरलालले एउटा मनोविश्लेषकको भूमिका पनि निर्वाह गरेको छ। त्यसले गर्दाखेरि ध्रुवको बदमासीको कारण उसले पत्ता लगायो मनोविज्ञानको सहाराद्वारा। किन कस्तो रहेछ भन्दा आमाको माया नपाएर पो ध्रुव त बिग्रिएको रहेछ, उसको मानसिक विकार भएको रहेछ भन्ने चाल पाएपछि आफ्नै शिक्षिका अथवा म्याट्रन कमलादेवीलाई ध्रुवको आमाको भूमिका निभाउने आग्रह गर्छ। कमलादेवीलाई आमा बनाई ध्रुवलाई असल बालक बनाउनमा सुन्दरलालको भूमिका प्रशंसनीय रहेका छन्। सुन्दरलालले कमलादेवी अविवाहित कुमारी कमलादेवीलाई सुन्दरलालले ध्रुवको आमा बनाउन आग्रह गर्छ। यसमा धेरै कन्ट्रोभर्सी, धेरैवटा वार्तालापहरू छ, संवादहरू आदान प्रदान भएको छ। तर जब चाहिँ कमलादेवी ध्रुवको आमा भएर उसको जीवनमा प्रवेश गर्छ तब ध्रुवको स्वभावमा क्रमशः सुधार आउँदै जान्छ। त्यो कार्यको लागि चाहिँ कमलादेवीलाई ध्रुवको आमा बनाउनुमा चाहिँ सुन्दरलालको भूमिका प्रशंसनीय, सर्काउन योग्यको देखिन्छ। विद्यार्थी, शिक्षक, अभिभावक अनि पालेसम्मलाई समान दृष्टिले हेर्ने सुन्दरलाल एक शिक्षित, शान्त, धैर्यवान व्यक्तिका साथै एक उत्तरदायी शिक्षकको रूपमा प्रस्तुत नाटकमा देखा परेका छन्। सुन्दरलाल कस्तो छ भन्दाखेरि चाहे विद्यार्थीसँग होस्, चाहे आफ्नो शिक्षकहरूसँग होस्, चाहे स्कुलको चौकीदारसँग होस्, चाहे स्कुलमा आउने अभिभावकहरूसँग, सबैसँग एकदम समान दृष्टिले हेर्ने सुन्दरलालको चरित्र छ। सुन्दरलाल कस्तो छ भन्दाखेरि शिक्षित छ, पढेको छ, शान्त स्वभावको छ, धैर्यवान छ र त्यसको साथसाथै उनी चाहिँ एउटा उत्तरदायी शिक्षकको रूपमा यस नाटकमा देखा परेको छ। नत्र भने यदि उनी उत्तरदायी नभएको भए ध्रुवको जुन चाहिँ त्यो विकृति छ, ध्रुवले गरेको बदमासी छ, त्यसमा उसलाई कुनै चासो अथवा वास्ता हुने थिएन। त्यसै कारण उनी एक उत्तरदायी शिक्षकको रूपमा प्रस्तुत नाटकमा देखा परेका छन्, जसको निस्वार्थ सेवाको फलस्वरूप एउटा बालक बर्बाद हुनदेखि बाँचेका छन्। सुन्दरलालकै निस्वार्थ सेवाको फलस्वरूप ध्रुव चाहिँ बर्बाद हुनदेखि बाँचेका छन्। अब यो चरित्र चित्रणको क्रममा अन्तिम चरित्र चित्रण कमलादेवीको भूमिका अहम छ। यस नाटकमा एउटै मात्र नारी पात्र कमलादेवी हुन्। विजय मल्लद्वारा लिखित कोही किन बर्बाद होस् नाटकको एकमात्र नारी पात्र कमलादेवी हुन्। कमलादेवी बाहेक अरू नारी पात्रहरू छैनन्। राधा, जसको चर्चा मात्रै नाटकमा हुन्छ, उसलाई स्टेजमा देखिँदैन, जसको भूमिका यस नाटकमा आदिदेखि अन्तसम्म नै मुख्य रहेको देखिन्छ। कमलादेवीको पनि भूमिका त्यस्तै छ, ध्रुव सुन्दरलाल जतिकै छ। नाटक सुरुदेखि अन्तसम्म तीनैवटा अङ्कमा कमलादेवीलाई देख्न सकिन्छ। नाटकको आरम्भमा कमलादेवीले एक सफल स्कुल म्याट्रनकी भूमिका निभाएकी देखिन्छन् भने नाटकको मध्यभागदेखि अन्तसम्म ध्रुवकी आमाको भूमिका सफलतापूर्वक निभाएकी छिन्। नाटकको आरम्भमा, नाटकको सुरुमा कमलादेवीलाई एउटा सफल म्याट्रन, एउटा शिक्षिकाको रूपमा देखिन्छ। तर नाटकको मध्यभाग भन्दाखेरि पहिलो अङ्ककै मध्यभागदेखि चाहिँ कमलादेवीलाई ध्रुवको आमाको रूपमा देख्न सकिन्छ।
ध्रुवकी आमा भएर उनलाई सुमार्गमा दोहोर्याउन उनको भूमिका महत्त्वपूर्ण रहेको छ। एउटा अविवाहित नारी तर कुनै एउटा बर्बाद हुन लागेको नानीलाई बचाउनको निम्ति आमाको भूमिका निर्वाह गरेर ध्रुवलाई सुमार्गमा राम्रो बाटोमा दोहोर्याउन कमलादेवीको भूमिका महत्त्वपूर्ण रहेको छ। एक कर्तव्यपरायण नारीकी रूपमा स्थापित कमलादेवीकी चरित्रमा त्याग र समर्पणको भावना प्रशस्त मात्रामा पाइन्छन्। अब कमलादेवी कस्तो छन्? एकदम कर्तव्यपरायण। अराएको कुरामा सुन्दरलालले ध्रुवकी आमा बनिदिनु भने उसले पहिला अलिअलि नाइनस्ती त गरे, अप्ठ्यारो माने, तर त्यो कुरो उसले पालन गरे। एउटा कर्तव्यपरायण नारीको रूपमा स्थापित भएको कमलादेवीको चरित्रमा त्याग र समर्पणको भावना रहेको छ। सेक्रिफाइस भन्ने चाहिँ उसको चरित्रमा पाइन्छ। ध्रुवकी आमा भएदेखि विवाह नगरी आफ्नो रहल जीवन ध्रुवलाई समर्पण गरेकी छिन्। ध्रुवको चाहे बनावटी आमा नै किन नहोस्, तर ध्रुवकी आमा बनेपछि चाहिँ आफ्नो रहल जीवन बिहे नगरी ध्रुवलाई नै समर्पण गरेको देखिन्छ। आफू अविवाहित नै बसेर ध्रुवको सुन्दर भविष्यको कामना गर्ने कमलादेवी एक आदर्श नारी, एक त्यागी अध्यापिका, एक सफल म्याट्रन एवं एक स्नेहमयी आमाकी रूपमा यस नाटकमा प्रबल पात्रकी रूपमा देखिन्छ। आफू अविवाहित नै बसेर जिन्दगीभर विवाह नै नगरेर ध्रुवको सुन्दर भविष्यको कामना गर्ने कमलादेवीको चरित्र, कमलादेवी कस्तो छन् भन्दाखेरि एउटा आदर्श नारी पनि हो, एउटा त्यागी अध्यापिका शिक्षक पनि हुन्, सफल म्याट्रन पनि हुन्। त्यसको अतिरिक्त उनी अविवाहित नै भए तापनि एक स्नेहमयी आमाको रूपमा यस नाटकमा प्रबल पात्रको रूपमा देखा परेकी छिन्। अब यो बाहेक हामीले 8वटा प्रश्नपत्रहरू त गऱ्यौँ। त्यसमा नाटकको सार, नाटकको विशेषता, केन्द्रीय भाव, भाषा शैली, चरित्र चित्रण, मनोविज्ञानमा आधारित छ भन्ने 8वटा प्रश्नहरू गरियो। तर अब यो नाटकबाट अरू पनि प्रश्नहरू आउँछन्। जस्तै मैले अघि पनि भए, कोही किन बर्बाद होस् कस्तो नाटक हो, यहाँ को किन बर्बाद हुनदेखि बाँचेको छ, यो सजिलै छ। यो जम्मै नोट्सहरू पऱ्यो भने नानीले गर्न सकिहाल्छ। कमलादेवीले ध्रुवलाई सुधार्नको निम्ति के कस्तो भूमिका निभाएकी छिन्, त्यो कमलादेवीको चरित्र चित्रणबाट थाहा पाउन सकिन्छ। त्यो बाहेक नाटककार विजय मल्लको परिचय पनि एकपल्ट आएको छ। अब परिचयहरू पनि सजिलै 5 मार्क्सको क्वेसन्स हो, लामो परिचय लेख्नु परेन। कहिले जन्मिएको, के योगदान छ साहित्यमा, कसको छोरा हो, उसको कृतिहरू त्यो लेख्दाखेरि भइहाल्छ। अब जस्तै विजय मल्ल भनेपछि अब विजय बहादुर मल्ल हो, जसको जन्म विक्रम सम्वत 1983 1983 विक्रम सम्वत है, सन सम्वत होइन, विक्रम सम्वत 1983 1983 मा काठमाडौँमा भएको थियो। र उसको जुन चाहिँ परिवार थियो, त्यो उसको परिवारै कस्तो थियो भने एकदमै साहित्यिक माहौल थियो। उसको बाबु रिद्धि बहादुर मल्ल नेपालबाट प्रकाशित हुने शारदा पत्रिकाको सम्पादक, साथै उसको घर रिद्धि बहादुर मल्लको घर नै त्यो शारदा पत्रिकाको कार्यालय जस्तो थियो। दाजु गोविन्द बहादुर गोठाले मल्ल, जसको हामी यही क्लास 12 मा नै मालिकको कुकुर पढ्छौँ। र त्यस्तो वातावरणमा जन्मिएको हुनाले गर्दा विजय मल्ल सानैदेखि साहित्यमा रुचि राख्थे। पछि गएर 2007 सालको क्रान्तिभन्दा अगाडि पनि उहाँले अलिकति राजनीतिमा पनि प्रवेश गरे। अन्त विजय मल्लको जुन चाहिँ रचनाहरू छ, अब यो कोही किन बर्बाद होस् पनि मनोविज्ञानमा आधारित छ। जिउँदो लास भन्ने एउटा उपन्यास छ, नाटक छ, बहुला काजीको सपना, यिनीहरू जम्मै मनोविज्ञानमा आधारित छ। अर्को छ अनुराधा उपन्यास, त्यो पनि मनोविज्ञानमा नै आधारित छ। र कसरी चाहिँ अब यो विजय मल्लको नाटकहरू चाहिँ जम्मै चाहिँ कसरी मनोविज्ञानमा आधारित भए भन्दाखेरि विजय मल्लको गुरु शिक्षक भवानी भिक्षु हो। भवानी भिक्षु गुरु र विश्वेश्वर प्रसाद कोइरालाहरूले नै नेपाली साहित्यमा चाहिँ मनोविज्ञानको प्रवेश गराएको। र विजय मल्ल नाटककार हो, कथाकार हो, उपन्यासकार हो, त्यो बाहेक कवि पनि हो। यस्तो प्रकारले लेख्दाखेरि भइहाल्छ।
यो नाटकबाट आउने प्राय क्वेसन्सहरू यति नै हो र नानीहरूले नाटक चाहिँ पढ्नु पर्यो। नाटक एक दुईपल्ट पढेपछि नाटकबाट अरू प्रकारको प्रश्नहरू आए पनि नानीहरूले गर्न सक्छ। तर एचएस दिने नानीहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई म एउटा म्यासेज, एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने पढ्नु चाहिँ पर्छ। नानीहरूले अहिले अनलाइन क्लासको निहु गरेर धेरै मोबाइलहरू खेलाउने भएको छ। अभिभावकहरूबाट अलिक कम्प्लेन पनि आएको छ र त्यो नगरेर नानीहरू पढ्नु चाहिँ पर्छ। किनभने इक्जामको समयमा यो मोबाइल काम लाग्दैन है। नानीहरू कुनै सिआरईले त्यहाँ काम गर्दैन, कसैको त्यो हटस्पट चलाउनु पनि त्यहाँ सकिँदैन र आफूले इक्जाम पास गर्नको लागि चाहिँ नानीहरूले पढ्नै पर्छ। यो सन्देश दिँदै म आजको क्लास यही समाप्त गर्दछु। धन्यवाद।